nepalnews.com News from Nepal as आज मिति दुई हजार सत्तरी साल जेठ बाह्र गते आइतबार ज्येष्ठ कृष्ण प्रतिपदा तिथि तथा अनुसार मे छब्बीस तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले चालिस लाख मतदाता सूची बाहिर महानिर्देशनालयको संरचना अझै अधुरो सगरमाथामा भिड शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् चालिस लाख मतदाता सूची बाहिर शीर्षकमा समाचारमा पत्र दैनिक लेख्छ अठार वर्ष उमेर पुगेका चालिस लाख भन्दा बढ़ी नेपाली अझै मतदाता सूचीमा सूचीकृत हुन नसकेको देखिएको छ नयाँदातासँगै अहिलेसम्म शनिबारसम्म मतदाताको जम्मा संख्या एक करोड़ तेह्र लाख सडचालिस हजार पुगेको निर्वाचन आयोगले जनाएको छ फोटो सहितको मतदाता नामावली अध्यावधि गर्दा आगामी निर्वाचनहरूमा मतदाताको संख्या घट्ने विश्लेषकहरूको अनुमान छ राष्ट्रिय जनगणना दुई हजार अडसठीले अठार वर्ष उमेर पुगेका नेपाली नागरिकको संख्या एक करोड़ चौन्न लाख देखिआएकोले अझै चालिस लाख भन्दा बढ़ी उमेर पुगेका नेपाली मतदाताहरू सूचीमा सूचीकृत नभएको स्पष्ट भएको छ भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुरु भयो उभौली चाड सहमतिबाट अघि बढ्न तयार पन्त समयमै चुनाव गर्न वानको आग्रह र निर्वाचन एकमात्र लक्ष्य शीर्षकका समाचारहरू दैनिकले छापेको छ दलहरूले भन्न थाले प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ नेपाली काँग्रेस र नेकपा एमालेका नेताहरूले मंगिरसम्म चुनाव सुनिश्चित गराउन अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिरराज रेग्मीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुपर्ने बताएका छन् एकीकृत नेकपा माओवादीले पनि नेकपा ड्यास माओवादी मधेसी जनाधिकार फोरम लगायतलाई निर्वाचनमा सहभागी गराउन प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामा बारे छलफल गर्न सकिने बताएको छ प्रधान न्यायाधीशकै हैसियतमा कार्यकारी प्रमुख बनाउँदा सरकारका का काम कार्यवाही र निर्वाचन समेत निष्पक्ष हुने तर्कका आधारमा ए माओवादी कांग्रेस एमाले र मधेसी मोर्चालाई अढ़ाई महिना अघि रेग्मी नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषदको बनाउने सहमति गरेका थिए काँग्रेस र एमालेमा शीर्षस्थ नेताहरूले सहमति जनाए पनि ती दलका दोस्रो पुस्ताका र युवा नेताहरूले यति बेलै विरोध गर्दै आएका थिए रेग्मी सरकार बनेदेखि नै नेकपा ड्यास माओवादी फोरम नेपाल सहितका साना तेत्तीस दलहरू सहमतिको विरोध गर्दै निर्वाचन प्रक्रियाका विरुद्ध लागेका छन् उनीहरूले राजनैतिक दलबीच भएको एघार बुधे सहमति र पच्चीस बुधे बाधा अड्काउ फुकाउ आदेश खारेजीको माग गर्दै आएका छन् विरोधमा रहेका दललाई चुनावमा ल्याउन प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामा बीचको बाटो हुन सक्छ नेपाली काँग्रेसका सभापति सुशील कोइराला नेकपा ड्यास माओवादी र मधेसी जनाधिकार फोरम लगायतलाई सहभागी गराउन सबै विकल्पमा छलफल गर्न सकिन्छ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र रेग्मीले सहज ढंगले राजीनामा दिनुपर्छ र रा अरू दलहरूलाई बाहिर राखेर निर्वाचन हुन सक्दैन भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सोभियो चुनावका लागि चन्दा आतंक र तमलोपाद्वारा लोपाद्वारा चुनावी मोर्चाबन्दीको पहल शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ सोभियु निर्वाचनबारे ए माओवादी विद्यार्थी त्रिवीमा नभए देशैभर बिथोल्ने चेतावनी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ एकीकृत एक माओवादी निकट अनेरा सोभियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा तत्काल चुनावी प्रक्रिया सुरु नगरे देशभरको चुनाव स्थगित चेतावनी दिएको छ चुनावको चर्चाको शिखरमा रहेको सो क्याम्पसमा निर्वाचन नभए सो निर्वाचनको औचित्य नरहने जनाउँदै सो क्याम्पसमा तत्काल निर्वाचनको वातावरण बनाउन क्रान्तिकारीले आग्रह समेत गरेको छ विद्यार्थी आन्दोलनको कारणले चुनावी प्रक्रिया भाँड़िएपछि सो क्याम्पसका नौ सदस्यीय निर्वाचन समितिले शुक्रबार राजीनामा दिएको थियो वैध्य निकट अनि रासो बिउ क्रान्ति कार्यको निर्वाचन प्रयोजनका लागि गरिएका सम्पूर्ण भर्ना खारेज गर्नुपर्ने जनाउँदै तालाबन्दी गरेपछि सो क्याम्पसमा संगठन बीच चरम विवाद भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनाव गराउ र सरकार अझै अलमलमा मङ्सिरमा पनि चुनाव नगर्ने कसरत शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ महानिर्देशनालय संरचना अझै अधुरो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ सेना समायोजन तर्फ नेपाली सेनामा गएका पूर्व लडाकु तथा नेपाली सेनाको संयुक्त महानिर्देशनालय बारे निर्णय नहुँदा तालिमरत पूर्व लडाकुमा छाएको छ तालिम सकिने लाग्दा पनि महानिर्देशनालयको पूर्ण संरचना नहुँदा उनीहरू कहाँ गएर कस्तो जिम्मेवारी लिनुपर्ने भन्नेमा चिन्तामा छन् समायोजन गरिएका लड़ाकुहरूको नौ महिने तालिम अधिकृत तहको दश र तल्लो दर्जाको असार दशमा सकिँदैछ शान्ति सम्झौता अनुसार पैसठी प्रतिशत नेपाली सेना र पैंतिस प्रतिशत समायोजनमा गएका सेना मिलेर महानिर्देशनालय गठन गरिँदैछ जस अनुसार सेनाले चार हजार चार सय एकहत्तर नयाँ दरबन्दी तय गरिसकेको छ तालिममा रहेका एक हजार चार सय तेइस पूर्व लडाकु महानिर्देशनालय अन्तर्गत खटिनेछन् नेपाली सेना आफ्ना तर्फबाट तयारी सकेर सरकारी निर्णय कुरिरहेको छ सैनिक स्रोतका अनुसार महानिर्देशनालयको हेड क्वार्टर काठमाडौं र तीन निर्देशनालय चितवनमा राख्ने तय भइसकेको छ महानिर्देशनालय पदाधिकारीको पनि टुङ्गो लगाइसकेको छ सेनाले भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गठबन्धन तोड्दै मधेसवादी र आयोग भिड्दै सैतिस वर्षीय अस्थायी शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ डाक्टरले बिरामीको अश्लील भिडियो खिचेर ब्ल्याकमेल गरेको आरोप शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ बिरामीको अश्लील भिडियो खिचेर एक चिकित्सकले महिलालाई ब्ल्याकमेल गरेको आरोप लागेको छ नर्विक अस्पतालका हार्ड रोग सम्बन्धी डाक्टर राज राणाले दुईजना महिलाको भिडियो खिचेर ब्ल्याकमेल गरेको आरोप प्रहरी र रा राष्ट्रिय महिला आयोगले अनुसन्धान थालेका छन् दुवै महिलाले औषधि दी खाना दिएर बेहोस बनाई राणाले गोप्य भिडियो खिचेको आरोप लगाएका छन् सोही भिडियो सार्वजनिक गरिदिने धम्की दिएर राणाले रा यौन सम्पर्क तथा विवाहको प्रस्ताव दिएको पीड़ितले प्रहरी र रा राष्ट्रिय महिला आयोगमा उजुरी दिएका हुन् राणा विरुद्ध उजुरी दिने मध्ये एक विवाहित र अर्की महिला अविवाहित भएको महिला आयोग स्रोतले बतायो विवाहित महिलाको घटनामा प्रहरीले मिलापत्र गराएको छ राष्ट्रिय महिला, महिला आयोगले भने दुवै उजुरीमाथि छानबिन गरिरहेको छ घटनाबारे अनुसन्धान गरी प्रतिवेदन बुझाउन हामीले अस्पताललाई निर्देशन दिएका छौं महिला आयोगकी सदस्य मोहना अन्सारीले भनिन् आयोगका अधिकारीहरूले एकै व्यक्ति विरुद्ध दुई किसिमका यस्तै उजुरी आएकाले डाक्टर राणाकै समस्या भएको बताउँछन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वैद्य पनि फर्कन्छन् प्रचण्ड र यी किन परेन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ सगरमाथामा भिड़ताततै सब र फोहोर सरकार उदासीन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ सगरमाथामा आरोहीको भीड़ बढेपछि बाटो जाम हुन थालेको छ चुचुरो चु उकालो लाग्ने र ओह्रालो झर्नेको तातीले सगरमाथामा मेला लागे जस्तै भएको छ बिही बाह्र एकै दिन अठाइस विदेशी र पच्चीस नेपाली गरी त्रिपन्न जनाले चुचुरो ठेके चार दिन अघि एक सय एकचालिस जना शिखरमा पुगेका थिए सानो बाटोमा धेरै आरोही एकसाथ हिँड्दा हिलारी स्टेप र खुम्बु आइसफलमा घण्टौ जाम हुने गरेको छ म दुई घण्टाभन्दा बढी जाममा परेको छु हिलारी स्टेपमा फँसेको न्याङमा शेर्पाले भने हिलारी स्टेप आठ हजार छ सय पचास मिटर उचाइमा छ नाम्गिया गत वर्ष एघारौं पटक आरोहणका लागि जाँदा करिब डेढ घण्टा जाममा फँसेका थिए आरोहणका लागि आउने धेरै विदेशीले सगरमाथाको जाम र फोहोरबारे ब्लगमा लेख्दै आलोचना गरेका छन् अघिल्लो साँझसम्म सुनसान रहेको बाटोमा हाम्रो टेन्टबाट एका बिहानै चिहाउँदा आरोहीको तातीले बाटो जाम भएको थियो नेशनल जोग्राफिका मार्क जेन स्विङले सगरमाथा क्याम्प तीनमा देखेको घटना र द कल अफ एभरेस्टमा लेखेका छन् भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बेपत्ता छोरी खोज्दै अबुधाबी र ए माओवादी राष्ट्रपति प्रणालीमै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार ए -news, .com. news from nepal as it happens